कति प्रोग्रेसिभ कन्भर्सेसन्सहरू सुनि सर मैले जोडिहालेँ यसमा होइन सिनेमादेखि लिएर होइन गेम्स पनि सुनेको थिएँ मैले हजुरले त्यो पनि एउटा सोच राख्नु भएको रहेछ अफकोर्स अब आई डोन्ट नो होइन त्यो एउटा भयो पनि हुन्छ नि होइन रेगुलर रूपमा त्यो पनि कन्भर्सेसन थियो होइन द थट हेज अलवेज बिन प्रोग्रेसिभ द थट हेज अलवेज बिन मुभिङ फरवर्ड तर सोसाइटी अथवा कानुन अथवा हुन्छ नि होइन ओभरअल स्पेक्ट्रममा नै अगाडि बढ्न नसकेको थियो कि अहिले चाहिँ एकदम फास्ट पेसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ एक हिसाबले इन आवर राइट्स अब यस्तो पनि छ तपाईँको अहिले फास्ट जस्तो देखिएको त होल इन्भेस्टमेन्ट छ नि त अगाडिको जेनेरेसनले जुन खालको त्याग गर्यो त्योबाट चाहिँ तपाईँको यहाँबाट सुरु गर्नु र यहाँ आएर सुरु गर्नु त सजिलो छ यहाँबाट फास्ट हुन्छ तर त्यो खालको तलको उकालो त अहिलेको जेनेरेसनले त उक्लिनु पर्दैन अब माथि आइसक्नु भएको छ सो र त्यति बेलाको बेसहरू अब तपाईँको डेभलप हुँदै जाँदाखेरि अहिले अलिकति फास्ट देखिन्छ मात्रै हो त्यो अर्को कुरा चाहिँ आइडियाले तपाईँको यो बार बार गरिसकेपछि इट्स बिकम भेरी मेडिटेटिभ एज वेल अनि तपाईँको एनर्जी त्यतैतिर चाहिँ ड्राइभ हुन्छ त्यो सो स्ट्रङ तपाईँको हुन्छ नि यो आफूले कन्भिक्सन लिएर गर्नुभयो भने होल नेचर स्टार्ट सपोर्टिङ यु भन्छन् धेरैले सो इन्भाइरोमेन्ट बन्दै आउँछ तपाईँहरूको त्यसले गर्दाखेरि अब माया र सुरेन्द्रले जुन खालको आँट देखाएर हिम्मत देखाएर यत्रो 9 महिना लगातार यति फ्रस्ट्रेटिङ प्रोसेसमा जानु भनेको सानो कुरा पनि होइन उहाँहरू प्रिभिलेज पनि हुनुहुन्न फेरि प्लम्बिङ जब गर्नुहुन्थ्यो सुरेन्द्रले यसको लागि त्यो जब पनि छैन अहिले दे डोन्ट ह्याभ रेगुलर इन्कम त्यसमाथि पनि अब सङ्घ संस्थाहरू छन् उहाँहरूले केही सहयोग गर्नुभयो तर लास्ट 5-4 मन्थ्स त त्यो पनि भएन उहाँहरूलाई अनि त्यसले गर्दाखेरि तपाईँको अब आज के खाने डेरा भाडा कसरी तिर्ने भने मान्छेलाई यहाँदेखि गाडीमा जाऊ उसलाई त्यो चिर कागजलाई निकाल के गर वकिलहरूलाई हामीसँग छैन भलिन्टियर गरिदिनुहोस् भन्ने खालको कुराहरू त एनीबडी क्यान गिभ अप इजिली होइन छोडिदिउँ झ्याउ रहेछ के गर्नु अब के हुने हो र भन्ने खालको त्यो थट्सहरू आइराख्नुहुन्छ उहाँहरूले कति ठाउँ चाहिँ हिम्मत जुटाउन पनि गाह्रो हो उहाँहरूलाई त्यो सङ्घर्षबाट जानु भनेको छ भनेपछि अरूलाई क्रिटिसाइज गर्नु त सजिलो छ किनभने देखा पनि गन थ्रु दिस जर्नी नि नत्र अब उहाँहरू नैको ठाउँमा अरू कसैले गरेर देखाएको भाग भइहाल्थ्यो त होइन सोसियल मिडियामा कमेन्ट गर्नु त सजिलो छ प्र्याक्टिकली गएर गाउँसम्म गएर राति सुत्ने ठाउँ छैन झाडोको ठाउँ छ खाना पानीको ठाउँ छैन त्यसमा पनि आफूसँग त्यस्तो पनि होइन त्यो गर्नु त गाह्रै हो त्यस कारण त्यो अलिकति गर्नु त गर्नु क्रिटिसिजम आयो भनेर हामीले केही भने त होइन तर अलिकति तपाईँको क्रिएटिभ क्रिटिसिजम आयो त ठिकै हो तर क्रिटिसाइज गर्ने काममा उहाँहरूले त्यत्रो गर्नुभएको सङ्घर्षलाई कति पनि भ्यालु नै नदिकन तुच्छ दुई शब्दहरू दुई लाइनमा Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.